मेरा प्यारा भाइ बहिनीहरू, ड्रिप इरिगेसनलाई नेपालीमा थोपा सिँचाइ भनिन्छ। विभिन्न विकसित देशहरूले ड्रिप इरिगेसन मरुभूमि तथा नुनिलो माटोमा बाली उब्जाउन, बिरुवाको वृद्धि दर विकास गर्न तथा पानीको खपतलाई न्यूनीकरण गर्न प्रयोग गरिन्छ। हामीले ड्रिप इरिगेसनलाई SajiloBot प्रयोग गरेर सजिलै स्मार्ट ड्रिप इरिगेसन सिस्टम बनाउन सक्छौँ। स्मार्ट ड्रिप इरिगेसन सिस्टम प्रयोग गरेर हामीले समय, श्रम तथा पैसा बचाउन सक्छौँ र हाम्रो बिरुवाको लागि आवश्यकता अनुसार सिँचाइ उपलब्ध गराउन सक्छौँ। यस प्रविधिबाट सानो गमलादेखि ठुलो हरितगृह, करेसाबारी तथा कौशी खेतीमा पनि उपयोग गर्न सकिन्छ। beyondapogee ड्रिप इरिगेसनको लागि अब हामी कोड बनाउन जाँदैछौँ। सुरुमा हामी इभेन्ट प्यालेटमा जान्छौँ। त्यसबाट हामी when SajiloBot starts भन्ने कोडलाई ड्र्याग गर्छौँ। अब हामी कन्ट्रोल प्यालेटमा जान्छौँ र त्यहाँबाट फरेभर र इफ देन एल्स कोडलाई ड्र्याग गर्छौँ। अब हामी अपरेटर प्यालेटमा जान्छौँ र भिडियोमा देखाए जसरी नै हामी डिभाइड र ग्रेटर देन ब्लकलाई ड्र्याग गर्छौँ। यसपछि हामी पिन्समा जान्छौँ र त्यहाँबाट रिड एनालग पिन A2 भन्ने कोडलाई ड्र्याग गर्छौँ र यसरी सेट गरिदिन्छौँ। अब यसलाई डिभाइड बाई 100 गरिदिन्छौँ। अब यो कन्डिसनलाई हामी इफ देनमा सेट गरिदिन्छौँ। अब हामी मोटर्स प्यालेटमा जान्छौँ, सेट मोटर स्पिड 45 भन्ने कोडलाई ड्र्याग गर्छौँ र यसमा देखाए जसरी नै राखिदिन्छौँ। त्यहीँबाट टेक 5 स्टेप्स भन्ने कोड हामी ड्र्याग गर्छौँ र सेम कन्डिसनमा राखिदिन्छौँ। त्यसको भ्यालु हामी 1 बनाइदिन्छौँ। अब हामी डिसेलरेट फरवार्ड टु स्पिड 80 भन्ने कोडलाई ड्र्याग गर्छौँ र त्यसको स्पिडलाई 0 मा रिड्युस गर्छौँ। अब हामी कोडले के गर्छ बुझ्छौँ। सोइल मोइस्चर सेन्सरले SajiloBotलाई एनालग तथा डिजिटल भ्यालु प्रोभाइड गर्छ। यो कम्पेरेटर सर्किटको आधारमा हामीले डिजिटल भ्यालु पनि एक्सट्र्याक्ट गर्न सक्छौँ। तर हामी यसपालिको एक्सपेरिमेन्टमा सोइल मोइस्चर सेन्सरबाट एनालग भ्यालु मात्रै लिन्छौँ। सोइल मोइस्चर सेन्सरले हाम्रो SajiloBotलाई दिने भ्यालुको रेन्ज हुन्छ 0 देखि 1023। यदि माटोमा मोइस्चर छ भने सोइल मोइस्चर सेन्सरले कम भ्यालु दिन्छ र यदि माटोमा सोइल मोइस्चर छैन भने यसले धेरै भ्यालु प्रोभाइड गर्छ। त्यसको मतलब हाम्रो सेन्सरबाट भ्यालु कम आयो भने त्यसमा मोइस्चर छ र यदि हाम्रो सेन्सरबाट भ्यालु धेरै आयो भने त्यसमा मोइस्चर छैन भन्ने बुझ्छौँ। अब हामीले त्यो भ्यालुलाई 100 ले डिभाइड गर्छौँ, जसबाट हामीले मिनिमम भ्यालु 0 पाउँछौँ र म्याक्सिमम भ्यालु 102.3 पाउँछौँ। यदि भ्यालु 0 नजिकै छ भने सोइलमा मोइस्चर धेरै छ, यदि भ्यालु 102.3 तिर छ भने यसको भ्यालु धेरै छ भन्ने हामी बुझ्छौँ। अब हामी त्यो भ्यालुलाई कम्पेयर गर्छौँ र यो कम्पेरिजन गर्नको लागि यसपालिको केसमा हामीले भ्यालुलाई 50 राखेको छौँ। यदि हाम्रो सेन्सरको भ्यालु 50 भन्दा कम आउँछ भने त्यसको मतलब हाम्रो सोइलमा पर्याप्त मोइस्चर छ र यदि हाम्रो सोइलको भ्यालु 50 भन्दा धेरै आउँछ भने त्यसबाट हामी के बुझ्छौँ भने हाम्रो सोइलमा मोइस्चरको अभाव छ। यो कम्पेरिजनको भ्यालु तपाईहरूले आफ्नो सोइलको कन्डिसन हेरेर, आफ्नो जियोग्राफिकल कन्डिसन हेरेर तथा प्लान्टलाई चाहिने पानीको अमाउन्टको कन्डिसन हेरेर फाइन ट्युन गर्न सक्नुहुन्छ। एनालग पिनबाट आएको डाटालाई 100 ले डिभाइड गर्दा 50 भन्दा बढी आयो भने हामीले सोइलमा मोइस्चर छैन भन्ने बुझ्छौँ र मोटरलाई 45 को स्पिडमा राखेर 1 स्टेप चलाउँछौँ। यसले वाटरलाई पम्प गर्छ र जब सोइलमा मोइस्चर लेभल चाहिएको जति हुन्छ डिसेलरेट कोड युज गरेर मोटरलाई बिस्तारै बन्द गर्छ। यो प्रोजेक्टको लागि हामीलाई चाहिने सामग्रीहरू यस प्रकार छन्: डिसी मोटर पम्प र ट्युब, ब्याट्री र ब्याट्री होल्डर, वाटर वेसल, टेस्टिङ र ट्याङ्कको लागि सोइल मोइस्चर सेन्सर, जम्पर वायर, ब्रेडबोर्ड, अपलोडर र SajiloBot। सुरुमा हामी डिसी मोटर पम्पको पोजिटिभ र नेगेटिभ तार लिन्छौँ र त्यसलाई मोटर A को टर्मिनलमा जोड्छौँ। अब हामी मोटरमा पाइप जोड्छौँ र हामीले एफिसियन्सीको लागि यो पाइपलाई लिक प्रुफ बनाउनु पर्ने हुन्छ। अब ब्रेडबोर्ड लिएर यसमा हामी 10 किलो ओमको रेजिस्टर पोजिटिभ टर्मिनलमा जोड्छौँ र अर्को पोइन्टलाई
सँगैको रेलमा जोड्छौँ। त्यसपछि रेड जम्पर वायर लिएर पोजिटिभ टर्मिनलमा जोड्छौँ। सोइल मोइस्चर सेन्सरमा देखाए जसरी नै हामी फिमेल जम्पर वायरहरूलाई कनेक्ट गर्छौँ। अब हामी एउटा जम्पर वायरलाई रेजिस्टरको अर्को एन्डमा जोइन गर्छौँ। त्यही जम्पर वायरको अर्को पोइन्टलाई हामी सेन्सरमा जोड्छौँ। ग्रीन जम्पर वायरलाई ब्रेडबोर्डको नेगेटिभ टर्मिनलमा कनेक्ट गर्छौँ। अब ओरेन्ज जम्पर वायर लिएर भिडियोमा देखाए जसरी नै हामी यसलाई सिग्नलको लागि सेट गर्छौँ। एउटा ब्राउन जम्पर वायरलाई लिन्छौँ र त्यसलाई नेगेटिभ टर्मिनलमा हालेर हाम्रो सेन्सरसँग कनेक्ट गरिदिन्छौँ। अब सजिलोबटलाई लिन्छौँ र ब्रेडबोर्डको वायरहरूलाई सजिलोबटसँग देखाए जसरी नै कनेक्ट गर्छौँ। रेड पोजिटिभ वायरलाई GPIO को +5 भोल्टसँग हामी कनेक्ट गर्छौँ। त्यसै गरी ग्रीन अथवा नेगेटिभ वायरलाई हामी GPIO को GND अर्थात् ग्राउन्ड पिनसँग कनेक्ट गर्छौँ। सिग्नल वायरलाई हामी एनालगको A2 भन्ने पिनमा कनेक्ट गर्छौँ। अब हाम्रो सर्किट कनेक्सन रेडी भयो। अब हामी पाइपको एन्डलाई ग्लु गनले सिल गरिदिन्छौँ र टिपको एन्डतिर होल बनाउँछौँ र हाम्रो टेस्ट सेटअप रेडी भएको छ। तपाईहरूले पनि यसरी नै घरमा बसी बसी सजिलैसँग सजिलोबट प्रयोग गरेर स्मार्ट ड्रिप इरिगेसन बनाउन सक्नुहुन्छ। हामीले सोइल मोइस्चर सेन्सरलाई सोइलमा गाड्दाखेरि हामीले यसबाट सोइलको रेजिस्टेन्स भ्यालु चेक गरिरहेको छौँ र यदि यो माटोमा पानीको मात्रा धेरै छ भने यसमा करेन्ट इजिली बग्न सक्छ, जसको कारणले गर्दाखेरि हामीले कम रेजिस्टेन्सको भ्यालु मेजर गर्न सक्छौँ। यस्तै इनोभेटिभ कन्टेन्ट तथा प्रोजेक्टहरूको लागि हाम्रो च्यानल बियोन्ड एपोजीलाई सब्स्क्राइब गर्नुहोस्।